तपाईहरुको एउटा खेमाले तपाईहरुको एउटा पक्षले एकातिर प्रतियोगिताहरू कार्यक्रमहरू गतिविधिहरू सञ्चालन गरिरहँदाखेरि तपाईकै संघभित्रका केही व्यक्तिहरूले अन्त कार्यक्रम गराइरहेको हुन्छन्। त्यसमा के छ भने अब हामीले गरेका प्रगतिहरू कति ईर्ष्या गर्नेहरू छन्, त्यो छैन भन्न सक्दैन। जुन पनि ठाउँमा जुनसुकै ठाउँमा छन् र त्यसले गर्दा हाम्रो प्रगति र हामीले गरेका योजना र हामीले गरेका कार्यक्रमहरूलाई चाहिँ विफल तुल्याउनको लागि तिनीहरूले त्यो आयोजना गरेका छन्। केही तत्त्वहरू त्यो हाम्रो सङ्घमा लागेका छन्, छैन भन्न मिल्दैन, छन्। तर विवादित रूपमा दुई फ्याक चाहिँ भएको छैन। रूपमा मात्र होइन, राजनीति भनेको हरेक क्षेत्रमा छ। त्यो राजनीतिक कारण पनि हुनसक्छ त्यसमा, चित्त नबुझेको कुराहरू होइन। अब कस्तो भने ठुलो घरमै ठुलो झगडा हुन्छ, सानो घरमै सानो झगडा हुन्छ भनेर त्यसमा एउटा राजनीतिक कारणले पनि झगडा भएको हुनसक्छ। त्यसमा नकार्न सकिँदैन। भावी योजनाहरू के छन्? अब यस्तो हाम्रो खासै खेलकुदलाई त खास कोभिड-19ले त्यति असर पार्दैन जस्तो लाग्छ। किनभने हाम्रो त अब यो सोसियल डिफेन्स डिस्टेन्स र यो फिजिकल डिस्टेन्स भन्ने हुन्छ। जुन अहिले यो सोसियल डिस्टेन्स हुन्छ, हामी त फिजिकल डिस्टेन्समा हामी ट्रेनिङ गरेर हुन्छौँ होइन। त्यसले गर्दाखेरि यो खासले त्यति असर त पर्दैन। तैपनि अब यो राज्यले अब जुन पालना गर्नु भन्ने चिजलाई हामीले पालना गरेर यसलाई चाहिँ अहिले स्थगित राखेर हामी अझै हाम्रो शाखाहरूमा उपशाखाहरूमा सबैमा हामीले स्थगित गरेर र यो जुन कोभिड-19 न्यूनीकरण भइसकेपछि पुनः सञ्चालन गर्ने लक्ष्यमा छ हामी। त्यसमा चाहिँ हामी तयारी गरिरहेका छौँ। अन्तर्राष्ट्रिय जुन यो दानका कुरा हुन्छ नि, यो बेल्टको तपाईँ कुन दानमा पुग्नुभयो? म इन्टरनेसनल वान्डन हो। यो बेल्ट वितरणमा कुनै त्यस्तो उसहरू छैन? छ, हुन्छ नै। अब जस्तै इन्टरनेसनल मान्यता अनुसार अब जस्तै 2 वर्ष ट्रेनिङ गरेको वान्डन पाउँछ, 4 वर्षको टुर्नामेन्ट पाउँछ, त्यो त्यस्तो छन्। नेपालमा पनि त्यो नभएको होइन, त्यो हामी पनि छ, त्यो त्यसरी छ सिस्टम चाहिँ। तर के छ भनेदेखि यहाँ करातेमा धेरै विधा छन् होइन। धेरै विधामा आज सिनिकेसन करातेको एउटा के अरे ब्ल्याक बेल्ट बान्छ, अनि भोलि अर्को करातेको 5 डन 6 डन 7 डन पनि ल्याउन सक्छन् होइन। अर्को करातेको गएर ब्रान्ची पनि ल्याउन सक्छन्। जसरी विभिन्न सङ्घहरू छ, यो फुल कन्ट्याक्ट करातेको, यो किकबक्सिङ करातेको छ। अरू कराते विधा, अरू कराते भन्दा अरू कराते सङ्घले दिने जति पनि कुराहरू छ सेवा सुविधा भन्दा तपाईँको किकबक्सिङमा के फरक छ? यस्तो हुन्छ, अब सेवा सुविधा दिने भनेको खास त अब अन्तर्राष्ट्रिय मान्यता प्राप्त सङ्घहरू सबै प्रायः एउटै हुन्। उनीहरूको नियम पनि अन्तर्राष्ट्रिय नियम र नेपालको नियम पनि उस्तै हुन्। अब यहाँ कस्तो भने अब त्यो जुन व्यक्तिमा भर पर्छ, जुन जसले लिड गर्ने, जस्तै ब्रान्ची अध्यक्ष होइन, त्यो सङ्घका पदाधिकारी, त्यसमा भर पर्ने कुरा हो क्या। यो कसैमा बढी गर्ने, कसैले कम गर्ने, यो यस्तो उस्तो भन्छ। भनेपछि यो सङ्घ जति पनि धेरै छन् त्यो चाहिँ एउटा पदको लागि मात्र हो? पदको लागि, सबै पदको लागि मात्रै हो। अन्त विभिन्न हुन्छ नि, घरमा पनि अब एउटै घरमा 4 जना परिवार छन् भने, दाजु छन् भने एकै ठाउँमा बस्नु सकिँदैन। भाइ एउटा छुट्छ, अर्को छुट्छ, यो पनि खेलकुद विधामा यसै गर्दा धेरै भएको हो। जुन हाम्रो अन्तर्राष्ट्रिय रेफ्री कार्ड आएको छ, यो वितरण गर्नुपर्ने हो। 15-16 महिना भइसक्यो आएको चाहिँ कार्ड। तर यो कार्ड चाहिँ अब यो कोभिड-19 कारणले गर्दा हामीले वितरण गर्न सकिरहेका छैनौँ। अब सबै जिल्लाका अब खेलाडीहरूलाई, रेफ्रीहरूलाई हामीले एकै ठाउँमा राख्नुपर्ने हुन्छ र वितरण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब हामी यो एउटा भव्य एउटा समारोह कार्यक्रम गरेर सबैलाई पाएक पर्ने ठाउँमा र पाएक पर्ने जिल्लामा हामी चाहिँ यो कार्यक्रम गरेर सब यो रेफ्री कार्डहरू वितरण गर्ने हामी मनस्थिति बनाएका छौँ। कोभिड-19 को यो जुन महामारी परेको छ, यो बेलामा अहिले हामी सबै एकै ठाउँ बसेर ट्रेनिङ गर्न सक्ने, प्रशिक्षण गर्न सक्ने अवस्था छैन। आफ्नो तरिकाले व्यायाम गर्नु, ट्रेनिङ गर्नु, जुन गुरुले सिकाएका कुराहरू छन् त्यसलाई लिनु, सुरक्षित भएर मास्क लगाउनु, साबुन पानीले हात मिची धुनु र सेनिटाइजर प्रयोग गर्नु र हुलहुल्चामा नजानु र भन्दै म मेरा खेलाडी र अन्य सबै देशवासी सबैलाई म अनुरोध गर्दछु, यो कोभिड-19 को बेला आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार, म राजीव खड्का। दियालो पोस्टमा विशेष व्यक्तिसँग विशेष संवाद गरिने क्रममा आज हामी खेलकुद क्षेत्रसँग रहेर संवाद गर्दैछौँ। विशेष गरी कराते विधामा लामो समयदेखि आफ्नो जीवन बिताइरहनुभएका नेपाल किकबक्सिङ कराते सङ्घका सचिव, साथै नेपालका लागि आवधिक ब्रान्च चिफ तथा पूर्व युवा तथा खेलकुद मन्त्री तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 का माननीय सांसद राजेन्द्र कुमार केसीका स्वकीय सचिव विनोद गुरुङ हुनुहुन्छ। यहाँलाई दियालो पोस्टको
खेलकुद संवाद कार्यक्रममा स्वागत छ। दियालको खेलकुद संवाद। धन्यवाद, नमस्कार। दियालो पोस्ट राजीजीले। तपाईँले 50 सालदेखि खेलकुद क्षेत्रमा लागि परिरहनु भएको छ। सम्झिनुहुन्छ कसरी खेलकुद क्षेत्रमा प्रवेश गर्नुभयो? खेलकुद क्षेत्र अब अहिले जस्तो सोचेको जस्तो अवस्था थिएन त्यो बेलामा। त्यो बेलामा जुन अब अहिले त स्कुल विद्यालयहरूमा जुन यहाँ अहिले नजिक क्लबहरूमा अलि नजिक टोलमा त्यो खेल्ने छ। त्यो बेलामा हामी रणसभा जानुपर्थ्यो, जान्थ्यो कहाँ रणसभा जानुपर्थ्यो र यहाँबाट अब हामी जस्तै टाढा गाउँबाट जानुपर्ने यस्तो अवस्थामा अहिले जस्तोको चाहिँ सहज स्थिति थिएन। त्यो बेलाको होइन, एकदमै गाह्रो स्थिति थियो। त्यो बेला पनि हामीले खेल्यौँ। विशेष गरी कराते खेलसँग सम्बन्धित एउटा सङ्घ नेपाल सिन्केकुसिन कराते सङ्घको सचिवको पदमा हुनुहुन्छ तपाईँ। के छ तपाईँको भूमिका, के गर्दै हुनुहुन्छ? अहिले विशेष गरी कोरोनाको अवस्था पनि छ। खेलकुद तपाईँको सिन्केकुसिन कराते चलिरहेको छ या कुन तरिकाले चलाइराख्नु भएको छ, बताइदिनुहोस् न। सिन्केकुसिन कराते सङ्घको सचिव मात्रै नभइकन म सचिव हुनुभन्दा अगाडि पनि म एउटा सदस्य मात्रै भएको बेलामा पनि यस सिन्केकुसिन करातेको विस्तार र विकासको लागि मैले ठुलो योगदान गरेको छु र सङ्घको केन्द्रीय कार्यालयबाट जुन आयोजना गरिने टुर्नामेन्टहरूमा, सेमिनारहरूमा र विभिन्न कार्यक्रमहरूमा सहभागी गर्दै आइरहेको छु र मेरो स्टुडेन्टहरू पनि सहभागी, मैले सामाजिक के अरे सहयोग, आर्थिक सहयोग पनि गर्दै आइरहेको छु र गरिरहेको छु र निरन्तर गरिरहेको छु र यस सिलसिलामा अहिले जुन मेरो अब यो सचिव भएर आएपछि म अहिले अलिक जिम्मेवार मलाई बढेको छ र म अझै यो सङ्घको विकास र विस्तारलाई लागि परेको छु र त्यस सिलसिलामा जुन यस दक्षिणकाली नगरपालिका 1 वडा नम्बर 1 मा मेरो चाल्नाखेल पर्छ। चाल्नाखेलमा मेरो ब्रान्च छ। मेरो लगभग 20 वर्ष अगाडिदेखि मैले सञ्चालन गरिरहेको छु र यहाँ मेरो स्टुडेन्टहरू विभिन्न पार्टी कार्यक्रमहरूमा, प्रतियोगिताहरूमा सहभागी भई राम्रो नतिजा पनि हासिल गर्न सफल भएका छन् र यसमा म विस्तार विकासको लागि प्रतिबद्ध रहिरहेको छु र लागिरहेको छु। विशेष त हामी सिन्केकुसिन कराते सङ्घकै बारेमा कुराकानी गरिरहेको छौँ। तपाईँको सङ्घ चाहिँ विशेष गरी बजारमा विवादित सङ्घ भनेर चर्चामा छ नि, के भन्नुहुन्छ? खै मलाई त्यस्तो लाग्दैन, विवादित भन्ने जस्तो लाग्दैन। त्यो एउटा अफवाह मान्छेले फैलाउने गर्छन्, त्यो मात्रै जस्तो लाग्छ मलाई। सिन्केकुसिनकै नाममा गतिविधि त फरक तरिकाले सञ्चालन भइरहन्छ नि। तपाईँहरूको एउटा खेमाले, तपाईँहरूको एउटा पक्षले एकातिर प्रतियोगिताहरू, कार्यक्रमहरू, गतिविधिहरू सञ्चालन गरिरहँदाखेरि तपाईँकै सङ्घभित्रका केही व्यक्तिहरूले अन्त कार्यक्रम गराइरहेको हुन्छन्। त्यसमा के छ भने अब हामीले गरेका प्रगतिहरूप्रति ईर्ष्या गर्नेहरू छन्, त्यो छैन भन्न सक्दैन। जुन पनि ठाउँमा जुन चाहिँ ठाउँमा छन् र त्यसले गर्दा हाम्रो प्रगति र हामीले गरेका योजना र हामीले गरेका कार्यक्रमहरूलाई चाहिँ विफल तुल्याउनको लागि तिनीहरूले त्यो आयोजना गरेका छन्। केही तत्त्वहरू त्यो हाम्रो सङ्घमा लागेका छन्, छैन भन्न मिल्दैन, छन्। तर विवादित रूपमा दुई फ्याक्ने भएको छैन भन्ने मलाई जहाँसम्म लाग्छ र किनभने त्यो आधिकारिक रूपमा हामी एउटा इन्टरनेसनल मान्यता प्राप्त हामी ब्रान्च 3जना छौँ। त्यो कारणले गर्दा हामी सङ्घ एउटै छौँ र अब त्यसमा होला अब त्यो सिन्केकुसिन नाममा विभिन्न त्यो गतिविधि गर्नेहरू होइन, त्यो त भोलि त उनीहरू जो जसले गल्ती गरेको थियो त्यो भोलि कानुनी दायरामा आइहाल्छन्, त्यसले सजाय पाउँछ र त्यो सजाय पाउनुपर्छ। अध्यक्षको निधनपछि जसरी अध्यक्ष पद केही समयको लागि खाली रह्यो, त्यसपछि कार्यवाहक अध्यक्षले आफ्नो जिम्मेवारी, विशेष गरी अध्यक्षको जिम्मेवारी सम्हाल्नुभयो। अध्यक्षको पद चेन्ज हुनुमा चाहिँ ती गतिविधि सिर्जना भएको त होइन? त्यस्तो लाग्दैन मलाई त, त्यो हुन सक्दैन, हुँदा पनि होइन। जसरी पहिलाको अध्यक्षले ती व्यक्तिहरूलाई सम्हाल्नु भएको, उहाँहरू सबैलाई चित्त बुझाउनु भएको र अहिलेको कार्यवाहक अध्यक्षले ती काम गर्न नसकेका त होइन? त्यस्तो होइन, काम गर्ने शैली सबैको आफ्नो फरक हुन्छ। त्यो कारणले पनि त्यो हुनसक्छ, तर त्यस्तो चाहिँ मलाई जहाँसम्म लाग्दैन त्यस्तो। भनेपछि तपाईँको सङ्घ आधिकारिक हो? आधिकारिक सङ्घ हाम्रै हो। आधिकारिक हो भनेपछि जति पनि गतिविधि बाहिर चलिरहेछ त्यो आधिकारिक छैन, अरू छैनन्। हामी किनभने हाम्रो अन्तर्राष्ट्रिय मान्यता प्राप्त हाम्रो सङ्घ हो। त्यसले गर्दा हाम्रो नेपालमा होस् विदेशमा होस् हामी अन्तर्गत नै जुन पार्टिसिपेन्ट हुने, विदेशमा पार्टिसिपेन्ट हुने पनि हामी अन्तर्गतै जान्छौँ र हाम्रो नेपालमा पनि हाम्रो अन्तर्गत हुन्छ। जुन अब त्यो हामीभन्दा अब बाहिर कति केही गरेका छन्, विभिन्न नाममा त्यो गर्छन् होइन, र सिन्केकुसिन आधिकारिक चाहिँ होइन तिनीहरू। यी गतिविधि हुनुमा जसरी ती व्यक्तिहरू अहिलेको अवस्थामा त कारबाहीमा परिसके,
यसको अर्थ सङ्घबाट निष्कासनै भइसकेको अवस्था हो भनेपछि अहिलेको समयमा गतिविधि गरिरहनु भनेको त्यो गलत हो होइन, ती गैर कानुनी रूपमा चलिरहेको हुन्छ। एकदम। तर त्योभन्दा अगाडिको समयमा जति पनि टुटफुटका कुराहरू भए ती कुरामा राजनीतिकरण त भएको होइन नि। अब यस्तो खेलकुदमा मात्रै होइन, राजनीति भनेको हरेक क्षेत्रमा छ। त्यो राजनीतिक कारण पनि हुनसक्छ त्यसमा, चित्त नबुझेको कुराहरू होइन। अब कस्तो भने ठुलो घरमै ठुलो झगडा हुन्छ, सानो घरमै सानो झगडा हुन्छ भनेर त्यसमा एउटा राजनीतिक कारणले पनि झगडा भएको हुनसक्छ, त्यसमा नकार्न सकिँदैन। भनेपछि ती कुरा हो। अहिले निष्कासनपछि तपाईँको सङ्घ निरन्तर रूपमा चलिरहेको छ? एकदम, हामी नियन्त्रण गरेर चलिरहेको छौँ, हामीले कार्यक्रम गरिरहेका छौँ। अहिले कोभिड-19को कारणले गर्दा हामीले अलिकति कार्यक्रमलाई अगाडि बढाउन सकेनौँ, प्रतियोगिताहरू गर्न सकेनौँ र पार्टिसिपेन्टहरू गर्न सकेनौँ, कुनै पनि कार्यक्रमहरू गरेको छैनौँ। र अब यो कोभिड-19को अलिकति न्यूनीकरण भइसकेपछि हामी पुनः प्रतियोगिताहरू र नेपालका जिल्लाहरूमा, नेपालका विभिन्न जिल्लाहरू र अन्तर्राष्ट्रियमा पनि हामी पार्टिसिपेट गराउँदै र प्रतियोगिता गर्दै जान्छौँ। तपाईँ आफै पनि सङ्घको सचिव हुनुहुन्छ, सिन्के किसिम कराते सङ्घको सचिव। के छ अब यो अहिले कोरोनाले यो गतिविधिहरू, खेलकुदका गतिविधिहरू रोकेको अवस्था छ। ठ्याक्कै यो साम्य हुने बित्तिकै होइन, सामान्य अवस्थामा फर्कने बित्तिकै त्यसपछिका भावी योजनाहरू के छन्? अब यस्तो हाम्रो खासै खेलकुदलाई त खास कोभिड-19ले त्यतिको असर पार्दैन जस्तो लाग्छ, किनभने हाम्रो त अब यो सोसियल डिस्टेन्स र यो फिजिकल डिस्टेन्स भन्ने हुन्छ। जुन अहिले यो सोसियल डिस्टेन्स हुन्छ, हामी त फिजिकल डिस्टेन्समा हामी ट्रेनिङ गरेर हुन्छौँ होइन, त्यसले गर्दाखेरि यो खासले त्यति असर त पर्दैन। तैपनि अब यो राज्यले अब जुन पालना गर्नु भनेको चिजलाई हामीले पालना गरेर यसलाई चाहिँ अहिले स्थगित राखेर हामी अझै हाम्रो शाखाहरूमा, उपशाखाहरूमा सबैलाई हामीले स्थगित गरेर र यो जुन कोभिड-19 न्यूनीकरण भइसकेपछि र पुनः सञ्चालन गर्ने लक्ष्यमा छ हामी। त्यसमा चाहिँ हामी तयारी गरिरहेका छौँ। भनेपछि तपाईँको कम्प्लिट टिम चाहिँ त्यसको तयारीमा छ? त्यसको तयारी छ। तपाईँ कराते क्षेत्रमा लाग्नुभएको करिब 3 दशक हुन लाग्यो। ठ्याक्कै भन्न मिल्छ तपाईँको अन्तर्राष्ट्रिय जुन यो दानका कुरा हुन्छ नि, यो बेल्टको, तपाईँ कुन दानमा पुग्नुभयो? म इन्टरनेसनल वान्डर हो। 3 दशक हुन लागिसकेछ, तपाईँ यो वान डाउनमै सीमित हुनुहुन्छ त? यस्तो बजारमा जसरी 5 डाउन 6 डाउन लिने, जसरी 1 दशक मात्र लागेको 1 दशक भएका जुन खेलाडीहरू हुन्छन् नि, तिनले 4 डाउन 5 डाउनका बेल्टहरू लगाइरहेको अवस्था छ। तपाईँ 3 दशक पुग्न लाग्नु भइसकेको छ, वान डाउनमै सीमित हुनुहुन्छ नि। यस्तो अब बजारमा कतिले अब 5 डाउन 6 डाउन 10 डाउन पनि ल्याउला, त्यो विभिन्न त्यो हुन्छन्, त्यसमा त्यो म जान्न। र जुन सिन्की करातेकोमा म वान डाउन हो, इन्टरनेसनल वान डाउन हो। र जुन 3 दशकसम्ममा जुन गरिरहँदाखेरि के थियो भनेदेखि हाम्रो उसमा चाहिँ लगभग 15-16 वर्ष चाहिँ हामी यो सिन्की कराते ओजेलमा पऱ्यौँ। 15-16 वर्ष ओजेलमा पर्दाखेरि हामी किन नेपालमा मात्रै सीमित रह्यौँ, नेपाल बाहेक अरूमा हामी अन्तर्राष्ट्रियमा सहभागी हुनै सकेनौँ। अनि यसमा चाहिँ अलिकति हाम्रो अहिलेको यो सूर्य बहादुर बुढाथोकी हाम्रो जुन ब्रान्चिप भएर आइसकेपछि र यसको अलिकति अन्तर्राष्ट्रिय स्तरमा अलिकति पार्टिसिपेट हुन थाल्यो र यसको अलिकति विकास विस्तार बढ्यो हुन अन्तर्राष्ट्रियमा। भने हामी गयो, ट्रेनिङ गऱ्यो, बस्यो, ट्रेनिङ गऱ्यो, खालि नेपालमा मात्रै सीमित भयो। नेपालमा मात्रै खेलेर त्यो के अरे न खेलाडीको मनोबल बढ्छ, न राम्रो खेलाडी बन्न सक्छ। नेपालमा मात्रै सीमित भएर त्यो अर्थ लाग्दैन रहेछ त्यसले। अनि त्यसबाट अन्तर्राष्ट्रिय पार्टिसिपेट भएर अन्तर्राष्ट्रिय मेडल ल्याउन हुनसक्यो भनेदेखि चाहिँ त्यसमा राम्रो हुने रहेछ। अनि त्यसपछि जुन सूर्यबहादुर बुढाथोकीको ब्रान्चिप भइसकेपछि त्यसपछि यसले निरन्तरता पायो। र अहिले मेरो विचारमा लगभग हामी लगभग त्यस्तै 60-65 जना खेलाडीहरू होला, जुन हिजो 20औँ वर्ष 30औँ वर्ष गरेर भर्खर वान डाउन टुर्नामेन्ट छ, त्योभन्दा अब अरू छैन। भनेपछि यो जति पनि 4 डाउन 5 डाउन जसरी यो बेल्ट वितरणमा कुनै त्यस्तो उसहरू छैन, टर्म्सहरू, कन्डिसन्सहरू छैन? यस्तो अब त्यसमा पनि त नियमका कुरा होला, यति पछि यति मेहनत यतिसम्म गर्नुपर्ने होइन, देशको लागि, राष्ट्रको लागि, विशेष गरी त्यही खेलकुद क्षेत्रको लागि यतिसम्म योगदान गर्नुपर्ने भन्ने कुराहरू त होला। त्यो त हुन्छ नै। अब जस्तै इन्टरनेसनल मान्यता अनुसार अब जस्तै 2 वर्ष ट्रेनिङ गरेको वान डाउन पाउँछ, 4 वर्षको टुर्नामेन्ट पाउँछ, त्यो त्यस्तो छन्। नेपालमा पनि त्यो नभएको होइन, त्यो हामी पनि छ, त्यो त्यसरी छ सिस्टम चाहिँ। तर के छ भनेदेखि यहाँ करातेमा धेरै विधा छन्
होइन धेरै विधामा आज सिनिकिसन करातेको एउटा के अरे ब्ल्याक बेल्ट बान्छ अनि भोलि अर्को करातेको 5 डन 6 डन 7 डन पनि ल्याउन सक्छन् होइन अरू करातेको गएर ब्रान्ची पनि ल्याउन सक्छन् त्यो अरू करातेहरूमा गएर सजिलै आबद्ध हुने त्यसमा कुनै कडाइ छैन त्यो त कस्तो छन् भनेदेखि विदेश सिस्टम चाहिँ विदेशमा चाहिँ कस्तो छ भने ब्ल्याक बेल्ट सर्टिफिकेट लिएर बसेका हुन्छन् उनीहरू पैसाको व्यापार गर्ने के भनेपछि बिक्री वितरण नेपालमा पनि छ नेपालमा त्यस्तो छ किनभने त्यो नभए त अहिले यहाँ तपाईँको करातेको त लगभग 100 के अरे हुन त तपाईँकै सङ्घका केही व्यक्तिलाई त्यही कारण पनि कारवाही गरेको होइन यो चाहिँ आन्तरिक कुरा हो यो जुन कारवाही गरेको चाहिँ नि आन्तरिक कुरा हो जुन आन्तरिक रूपमा ब्ल्याक बेल्ट सर्टिफिकेट बिक्री वितरण गरेको भन्नेमा हामीले चाहिँ अन्तर्राष्ट्रिय सर्टिफिकेट बेच्न पाउँदैनौँ त्यो हुँदैन हुँदैन भनेपछि उहाँहरूले बिक्रीको वितरण गर्नुभयो नेपालकै ब्ल्याक बेल्ट तर त्यो मान्यता प्राप्त हुँदैन जो नेपालमा जुन बिक्री वितरण गरेको ब्ल्याक बेल्ट छ त्यो 5 डन दियोस् 2 डन दियोस् त्यो मतलब भएन भनेपछि नेपालमा जति पनि यो पैसा तिरेर खेलमा आबद्ध नभइकन पैसा तिरेर ब्ल्याक बेल्ट लिन पाइँदो रहेछ होइन त्यो देखेँ मैले पनि सजिलै लिन सक्छु त्यो एकदम मजाले देखिएको छ अहिले भनेपछि त्यो बिक्री हो जो मेहनत गरेर खेल्छ तिनका भविष्य त अन्धकारमा रह्यो नि त त्यो एकदम जो मेहनत गरेर 10औं वर्ष जुन खेलकुदमा लागेको मेहनत गरेर म मेडल जित्छु म देशको नाम इज्जत राख्छु देशलाई उच्च बनाउँछु भनेर जुन अन्तर्राष्ट्रिय नाम राख्छु भनेर त गरेका हुन्छन् तर त्यो त ओइजामा पर्यो नै पर्यो तर त्यो सर्टिफिकेट किन्ने मान्छे त त्यो त पछाडि पर्छ नि होइन र जो मेहनत गर्छ त्यो मान्छे पो अगाडि जान्छ त नि जसरी यो खेलकुद मन्त्रालय अनि त्यसपछि राष्ट्रिय खेलकुद परिषद ती निकायहरूले कारवाही गर्दैन अब कारवाही चाहिँ यस्तो छ अब कारवाही नगर्ने गर्ने छन् अब त्यो यो कागजी प्रक्रिया मात्रै छन् कागजहरू भनेपछि जसरी जुन ती निकायमा भएका व्यक्तिहरूसँग एकदमै डाइरेक्ट रूपमा उहाँहरू पनि कन्ट्याक्टमा हुनुभएको कारण अथवा विशेष गरी राजनीतिकरणकै कारण पो हो कि विशेष गरी राजनीतिकरण जहाँ पनि राजनीतिकरण मैले जोडिसकेँ अब यो के छ भनेदेखि अब यो मन्त्रालय खेलकुद परिषदले पनि मैले देखेको के छ भने जस्तै यो सङ्घहरू जुन यो नवीकरण नभएका सङ्घ जुन कार्य नभएका सङ्घ झोले सङ्घहरू छ नि यसलाई खारेज गर्नुपर्छ भनेर जुन म सोके सचिव हुँदाखेरि हाम्रो मन्त्रीज्यूको पालामा पनि त्यो भएको त्यो कुरा यो चाहिँ एकचोटि हाम्रो लगभग 197वटा सङ्घ रहेछन् 197वटा सङ्घमा तिनीहरू चाहिँ अब खारेज गर्नुपर्छ जो नवीकरण नभएका र जो कार्य नभएका जो झोले छन् नि झोले कार्य झोले जुन सङ्घहरूलाई चाहिँ खारेज गर्नुपर्छ भनेर भन्दाखेरि त्यो हामी त्यो गर्ने प्रक्रियामा अगाडि जाँदा हाम्रो कार्यकाल पनि सक्यो त्यसले गर्दा अगाडि बढ्न सकेन अब अहिलेको सरकारले गर्नुपर्छ भनेर त्यहाँ कति हामीले आवाज पनि उठाइरहेका छौँ हामीले सल्लाह सुझाव पनि दिइरहेका छौँ तर त्यो अहिले हुन सकेको छैन र त्यो झोलेर जुन त्यो उहरूलाई चाहिँ सङ्घहरूलाई चाहिँ कारवाही गरेर खारेज गर्नुपर्छ अनि मात्रै खेलकुदको विकास हुन्छ नेपालमा भनेपछि यो कराते क्षेत्र त डामाडोल नै रहेछ एकदम कराते मात्रै होइन खेलकुद क्षेत्र नै डामाडोल छ नि खेलकुद क्षेत्र सबै विधा सबै भनेपछि खेलकुदलाई मात्र दोष दिएर के अरे विशेष गरी करातेमा दोष दिएर भएन होइन भनेपछि तपाईँको सङ्घको भूमिका के छ तपाईँहरूको सङ्घले पनि त त्यस्तै दबाब दिने कुरा होला ती सम्बन्धित निकायलाई यस्ता कार्यहरू यस्ता गतिविधिहरू चाहिँ नदोहोरियोस् नहोस् भनेर एकदम हाम्रो सङ्घको तर्फबाट हाम्रो के अरे ब्रान्ची पनि हुनुहुन्छ सुरुवात पनि उहाँ त्यो के अरे फुल कन्ट्याक्ट महासङ्घ अन्तर्गत खेलकुद परिषदलाई र मन्त्रालयलाई र महासङ्घलाई पनि दबाब दिइरहनु भएको छ र त्यसमा हामी के बल नपुगेमा हामी पनि त्यसमा साथ छौँ र सहयोग गरेछौँ जसरी यो अहिले त अब नयाँ नीति नियम आइसकेपछि नयाँ तरिकाले गठन होला योभन्दा अघि जुन तपाईँको जुन एउटा छाता सङ्गठन छ सिन्क्योकेसन त्यो चाहिँ नेपाल फुल कन्ट्याक्ट कराते महासङ्घको मातहतमा रहेको हो तपाईँहरू त्यही महासङ्घसँग नै सन्तुष्ट हुनुहुन्थेन नि होइन त्यो त अब काम गर्ने सिलसिलामा कहिले लाखा कहिले पाखा गरेपछि त्यसमा सन्तुष्ट हुँदैन होइन त्यसले गर्दा त्यहाँ अलिकति ऊ भएको मात्रै हो खासै त्यस्तो चाहिँ होइन अब चाहिँ नयाँ जुन नयाँ एन अन्तर्गत बन्ने कमिटीले चाहिँ नि अब राम्रोसित सबैलाई मिलाएर लान्छ भन्ने आशा छ पूर्ण रूपमा गठन भइसकेको अवस्था छैन तपाईँको के छ त्यहाँ कुन रूपमा तपाईँ सहभागी हुनुहुन्छ म अहिले चाहिँ छैन हाम्रो महासचिव हुनुहुन्छ उहाँले नै त्यहाँ प्रतिनिधित्व गर्नुभएको छ उहाँले त्यस्तो त्यहाँ समस्या पऱ्यो अप्ठ्यारो पऱ्यो धेरै सल्लाह सुझाव गर्न हामीसँग तपाईँको सङ्घको प्रतिनिधित्व महासचिवले गर्नुभएको छ भनेपछि सङ्घको प्रतिनिधित्व भइसकेपछि त तपाईँ आफै प्रतिनिधित्व जस्तै हो होइन नेपाल सिन्क्योकेसन कराते सङ्घले के कस्ता प्रतियोगिता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी गरेको छ राष्ट्रिय त प्रत्येक वर्ष देश नेपालभरिका जिल्लामा गएर प्रतियोगिता आयोजना गर्दै आइरहेको छ
र विदेशमा पनि पार्टिसिपेट हुन्छ। जुन जापानमा प्रत्येक वर्ष यो सुजुतो कप हुन्छ त्यहाँ कप त्यो भइरहन्छ। अन्य अरू जस्तै थाइल्यान्डमा अस्ति पनि भयो, सिङ्गापुरमा पनि भयो होइन, पार्टिसिपेट भइरहेको छ र पार्टिसिपेट गरिरहेको हुन्छ। आफ्नै सङ्घले पनि प्रतियोगिता गराइरहेको छ। आफ्नै सङ्घले पनि प्रतियोगिता गराएको छ। तपाईँहरू अरू सङ्घले प्रतियोगिता गर्दा आफू सहभागी हुनुहुन्छ कि हुनुहुन्न? आफ्नो खेलाडीहरूलाई सहभागी गराउनुहुन्छ कि गराउनुहुन्छ? यस्तो हुन्छ, हाम्रो फुल कन्ट्याक्ट महासङ्घ छ। त्यो महासङ्घभित्र के अरे भएका जुन हाम्रो जुन कमिटीहरू जुन सङ्घहरू छन् त्यो सङ्घहरूमा भित्र भएका फुल कन्ट्याक्ट महासङ्घले आयोजना गर्दाखेरि चाहिँ पार्टिसिपेट हुने हो, खासै अरू पार्टिसिपेट हुँदैन। अनि तपाईँ आफ्नै कुरा गर्नुपर्दा चाहिँ के कस्ता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी हुनुभएको छ? म एउटा मैले एउटा जुन धेरै अगाडि एउटा अन्तर्राष्ट्रिय एउटा उसमा गेममा चाहिँ पार्टिसिपेट मात्रै भएको छु। नेसनलमा चाहिँ नि नेसनलमा एउटा पार्टिसिपेट भएको छु मात्र, त्यति हो, त्योभन्दा बढी छैन। पार्टिसिपेट मात्र भनेपछि विशेष गरी आफ्नो खेलाडीहरूलाई नै सहभागी गराउन लिएर जानुहुन्छ। विशेष गरी म मेरो आफ्नो सहभागी छ। मेरो अब जापानमा पनि अस्ति आजभन्दा 2 वर्ष अगाडि दिसन तामाङले जुन जापानमा दोस्रो भएर आयो जुन अन्तर्राष्ट्रिय अस्ति मात्रै आज 6 महिना अगाडि पनि एउटा हाम्रो जुन आर्यन थापा भन्नेले जुन 11 वर्षको उमेरकोमा त्यहाँ जापानमा गएको थियो, त्यहाँ पनि राम्रो प्रदर्शन गरेर आयो। यो सङ्घको नेतृत्व एकातिर छ, अर्को चालना खेलमा आफैले दोजो सञ्चालन गरिराख्नु भएको छ होइन, खेलाडीहरू उत्पादन कार्य जारी छ। के छ त्यहाँको अवस्था? यस्तो छ, अब यो चालना खेल भनेको काठमाडौँबाट अलिक पर पर्छ, दक्षिणकाली नगरपालिका पर्छ, नगरपालिकाको स्टार्टिङ 1 नम्बरबाट पर्छ। यो काठमाडौँबाट अलिक गाउँ नै हो यो। त्यहाँ पनि अब त्यहाँका बच्चाहरू र अभिभावकको जुन उहाँहरूको इन्ट्रेस्टले गर्दा नै मैले सिकेको खेल पनि एउटा समाजमा देखाउनुपर्छ र समाजका जुन बालबालिकाहरूलाई चाहिँ खेलप्रति आबद्ध गराइ राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले मैले त्यहाँ स्थापना गरेको र आजसम्म निरन्तर चलिरहेको छ। भनेपछि चालना खेलमा गेम खेलाउनुहुन्छ, अनि त्यो प्रशिक्षण गराएको भरमा तपाईँको घर परिवार धान्न सक्नुहुन्छ? त्यस्तो छैन मैले त्यहाँ तपाईँले पनि सोध्दा हुन्छ, मैले त्यहाँ कुनै पनि त्यस्तो शुल्क लिने गरेको छैन, केही पनि लिने गरेको छैन। एउटा जुन 4-4 महिनामा हाम्रो एउटा इन्टरनेसनल नियम अनुसार एउटा ग्रेडिङ सिस्टम छ। ग्रेडिङ गर्ने सिस्टम 4-4 महिनामा गरिन्छ, 5 महिनामा गरिन्छ। त्यसमा केही मात्रामा शुल्क लिन्छ, मात्र त्यति हो। त्यसबाट त एउटा मैले चाहिँ के हो भने एउटा सामाजिक रूपमा मात्रै सामाजिक दायित्व वहन गरेको मात्रै छु मैले। तपाईँ आफै प्रशिक्षण गर्नुहुन्छ अनि आफ्ना खेलाडीहरूलाई नि प्रशिक्षण गराउन लगाउनुहुन्छ होइन? अनि यो एउटा भोलिन्टियरिङ समाजसेवाको रूपमा होइन, स्वयंसेवकको रूपमा भूमिका निर्वाह गर्न ती प्रशिक्षकहरू तयार छन् त? अब यस्तो, अब आफ्नो पनि एउटा स्वास्थ्यको लागि भयो, दोस्रो कुरा आफै जानेको कुरा पनि अरूलाई सिकाउने भयो। त्यसले गर्दा उनीहरूबाट नै सिक्ने हुन्छ, आफ्नो नै प्र्याक्टिस हुन्छ। त्यसले गर्दा त्यस्तो भनेपछि कुनै शुल्क लिनुहुन्न? छैन। शुल्क लिएर खेलकुद गराउँछन्, सिकाउँछन् नि होइन? लिन्छ, त्यो लिने ठाउँमा लिन्छ। तर मैले अब यस्तो अब हाम्रो जस्तो प्रायः कतिवटा गाउँ हो, अलिकति सरकारी स्कुलमा पढ्ने छन्, अब अलिक गरिब हुने मान्छेले बोर्डिङ स्कुलमा पढ्छन्। बोर्डिङ स्कुलमा पढ्ने केही मात्रामा सीमित मात्रामा आउन गर्न सक्ने हुन्छ। अब त्यो सरकारी स्कुलमा पढ्ने गरिब अब जुन कोठामा बस्ने मान्छेहरू हुन्छन्, अलिक गरिब अलिक दयनीय अवस्था, सबैजनालाई समेट्न खोज्नु एकदम सबैलाई समेटेर एउटा यो खेल चाहिँ एउटा कराते खेल चाहिँ यो ठाउँमा खेलाउनु रहेछ है भनेर एउटा दक्षिणकाली नगरपालिकाको पहिचान र चालना खेलको पनि एउटा पहिचान दिनु खोजे मात्र हो। मैले कति खेलाडी छन् तपाईँको देशमा? मेरोमा लगभग 35 जना खेलाडी छन्। 35 जना छन्। तपाईँले सित्तैमा खेलाएपछि अलि बढी सङ्ख्यामा खेलाडीहरू त्यहाँ सहभागी हुनुपर्ने होइन र? हुनुपर्ने हो। अब यस्तो कतिपय जुन प्राइभेट स्कुलहरूले चाहिँ स्कुलमै खेलाउँछन्, अनि सरकारी स्कुलमा त छैन त्यस्तो व्यवस्था। तपाईँले खेलाउने प्राइभेट हो कि सरकारी स्कुलमा? यो मैले स्कुलमा खेलाउनु होइन, मेरो छुट्टै एउटा क्लबहरू छ। त्यो क्लब घरमा मैले चाहिँ त्यहाँ एउटा कोठा भाडामा लिएर मैले स्कुलको मैले भाडामा लिएर मैले चलाउँछु। मैले भाडा तिर्नुपर्छ स्कुललाई, तर मेरो व्यक्तिगत रूपमा मैले भाडा तिर्छु। मैले हजुर आफ्नो तरिकाले चलाउनु? आफ्नो तरिकाले चलाउँछु। स्कुलको कुनै त्यहाँ भूमिका छैन? स्कुलको कुनै पनि सरकारी स्कुलको पनि भूमिका छैन, प्राइभेट स्कुलको भूमिका छैन। एउटा हल उपलब्ध गराएको छ, त्यो हलमा खेलाए बापत मासिक मैले 2000 रुपियाँ तिर्छु। हजुर बस म व्यक्तिगत रूपमा तिर्छु भने पैसा भनेपछि आफ्नो खल्तीबाट एकदमै। अनि यो जसरी यो कराते खेललाई विशेष गरी विद्यालयहरूमा चाहिँ तेक्वान्डो खेल समावेश गरिएको हुन्छ
तपाईँको सिन क्योकुसिन कराते खेल चाहिँ स्कुलहरूमा समावेश गरिएका छन्? यो कस्तो छ भने यो ताइक्वान्डो यो स्तरीय कराते भनेको लाइट गेम भयो, अनि हाम्रो हार्ड गेम हुन्छ। यसमा अलिकति ट्रेनिङ पनि अलिक बहुत थोरै ट्रेनिङले पुग्दैन, एकदम हार्ड ट्रेनिङ गर्नुपर्छ। अब अरूको त्यो स्तरीय ताइक्वान्डो भनेको अब 1 घन्टा ट्रेनिङ गर्ने पुग्छ, आधा घन्टा ट्रेनिङ मात्रै गरेर पुग्छ। हाम्रो त एकदम फुल 2 घन्टा ट्रेनिङ गर्नैपर्छ। जसले 2 घन्टा दिनमा दैनिक ट्रेनिङ गर्न सक्दैन त्यसले राम्रो गेम पनि खेल्न सक्दैन। त्यसले गर्दाखेरि अब प्रायः स्कुलहरूमा बुझ्ने र आफ्नो व्यक्तिगत रिलेसन भएको चाहिँ स्कुलहरूले चाहिँ राखेका छन्, केही मात्र छ। तपाईँहरूले जसरी फुल कन्ट्याक्ट र लाइट कन्ट्याक्टको कुरा गर्नुभयो, विद्यालयहरूले पक्कै पनि फुल कन्ट्याक्ट खेललाई त रुचाउँदैनन्, किनभने सुरक्षाको दृष्टिकोणले पनि। तर स्कुलको लागि मात्र हेरेर एउटा प्याकेज तयार गर्न सकिन्न? सकिन्थ्यो। अब त्यो त स्कुलले पनि एउटा जुन नेपाल सरकारले पनि एउटा नीति बनाउनु पर्छ कि नेपाल सरकारले पनि एउटा नीति बनाइदिएर एउटा सबै करातेहरूलाई सबै गेमहरूलाई एउटा प्राथमिकताको आधारमा खेलाउनुपर्छ भन्ने त्यो एउटा नीति बनाइदियो भनेदेखि यो गेम पनि अलिक राम्रो माथि आइन्थ्यो। होइन भने त अझै पनि दुःख गर्नुपर्छ, धेरै कष्ट गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। हाम्रो खेलकुद क्षेत्रमा लाग्नु भएको छ, त्यसपछि जसरी राजनीतिको रूपमा पनि माननीय सांसदको होइन, पहिला त पूर्व मन्त्री हुँदाखेरि स्वकीय सचिव नै हुनुहुन्थ्यो, कसरी समय मिलाइराख्नु भएको छ? त्यो मिल्छ, त्यो त टाइम आफूले म्यानेज गर्ने हो। त्यो म मिलाउँछु, मिलाइरहेको पनि छु अहिलेसम्म, म मिलाउँछु पनि। र यो मात्रै होइन, राजनीतिक रूप पनि आफ्नो ठाउँमा छ, सामाजिक रूप पनि आफ्नो ठाउँमा छ। होइन, सबैलाई सामाजिक कार्यहरूमा पनि तपाईँ संलग्न हुनुहुन्छ? सामाजिक कार्यमा संलग्न छु, आफ्नो घरमा पनि म टाइम दिन्छु। होइन, यो कोरोनाको समयमा के गर्नु? अहिले कोरोनाको समयमा त बिहान अब मेरो मर्निङ वाकै जान्छ, मर्निङ वाक जान्छ। बच्चाहरू अहिले यो बेलामा मैले सबैलाई छुट्टीमा बिदा लिइदिएको छु। अब बिहान त मेरो 2 घन्टा जति मेरो मर्निङ वाक जान्छ। अनि त्यसपछि बिहान 5 बजी उठ्छु, बिहान आधा घन्टा जति पूजापाठ गर्न टाइम लाग्छ मेरो। म पूजापाठमा भगवान्प्रति म आस्था र भक्ति पनि छु, त्यसले गर्दा म आधा घन्टा लाग्छ। त्यसपछि म चिया खाएर 6 बजेबाट म 8 बजीसम्म मर्निङ वाक हुन्छु। अनि त्यसपछि अनि आएर अनि घरमा आएर अनि यसो खाना अनि नुहाइधुवाइ गरेर खाना खाएर अनि यसो घरबारीको काम हुन्छ, घरबारी काम गरेर अहिले टाइम पास गरिरहेको छु। अनि यो जसरी समाज सेवाको कुरा, सामाजिक कार्यको कुरा गर्नुभयो, यो कोरोनाको अवस्थामा कुनै त्यस्ता सामाजिक कार्य गर्नुभयो? अब यस्तो सामाजिक कार्य त अब जस्तै हाम्रो खेलकुदका सङ्घका खेलाडीहरूलाई, विपदमा परेका खेलाडीहरूलाई होइन, जुन अस्ति लकडाउन भएको बेलामा अब जुन अन्नपात पनि थिएन होइन, 3 महिना जति लकडाउन पनि भयो। त्यो अवस्थामा हामीले सङ्घका हामीले सूर्यबहादुर बुढाथोकी, हाम्रो कृष्णचन्द्र बानिया लगायत हामी मिलेर चाहिँ हामीले केही राहतको प्याकेज चाहिँ हामी खेलाडीहरूलाई चाहिँ भोकमा नपरोस् भन्ने हिसाबले चाहिँ गरेका छौँ। र अब अरू गाउँतिर, अब टोलतिर, अब आफ्नो नगरपालिकातिर, अब जाने ठाउँहरूबाट आफ्नो तरकारी गरेका छौँ। भनेपछि खेलाडीहरूको मर्म पनि बुझ्नुभयो, पीडा पनि बुझ्नुभयो कोरोनाको समयमा? एकदमै, त्यो त बुझ्नु पऱ्यो नि। आफ्नो खेलाडी हिजो आफ्नो खेलाडी हुँदा त्यस्तो समस्या परेको थियो भने आज पनि खेलाडीहरू आफ्नो खेलाडीहरूलाई पनि त्यो परेको थियो भने मनसायले नै हामीले सहयोग गरेका हौँ। जसरी विभिन्न सङ्घहरू छ यो फुल कन्ट्याक्ट करातेको, यो क्योकुसिन करातेको, अरू कराते विधा, अरू कराते भन्दा अरू कराते सङ्घले दिने जति पनि कुराहरू छ सेवा सुविधा भन्दा तपाईँको सिन क्योकुसिनमा के फरक छ? यस्तो हुन्छ, अब सेवा सुविधा दिने भनेको खास त अब अन्तर्राष्ट्रिय मान्यता प्राप्त सङ्घहरू सबै प्रायः एउटै हुन्। उनीहरूको नियम पनि अन्तर्राष्ट्रिय नियम र नेपालको नियम पनि उस्तै उस्तै हुन्। अब यहाँ कस्तो भने अब त्यो जुन व्यक्तिमा भर पर्छ, जुन जसले लिड गर्ने, जस्तै ब्रान्च अध्यक्ष होइन, त्यो सङ्घका पदाधिकारी, त्यसमा भर पर्ने कुरा हो क्या। यो कसैमा बढी गर्ने, कसैले कम गर्ने, यो यस्तो उस्तो भन्छ। भनेपछि यो सङ्घ जति पनि धेरै छन् त्यो चाहिँ एउटा पदको लागि मात्र हो? पदको लागि, सबै पदको लागि मात्रै हो, त्यो बाहेक अरू चाहिँ मैले देखिनँ। भनेपछि त्यही कारणले पनि त यो खेलकुद क्षेत्रमा चाहिँ अस्वस्थ प्रतिस्पर्धा भएको होला? एकदमै होइन, एकदम त्यो अब जस्तै अब तपाईँको हिजो अब मास ओयामा हुनुहुन्थ्यो, अब जापानमा किक्सिनको जन्मदाता होइन, उहाँको निधनपछि उहाँ बित्नु भइसकेपछि त अब धेरै त्यहाँ हाँगाबिगा आयो नि त। सेम त्यस्तै हो, नेपालमा पनि त्यही हो। अब हिजो एकजना अब नेपालमा भन्यो भने अब सुरुमा जगत बजाउनु थियो नेपालमा होइन, फुल कन्ट्याक्ट भनौँ, अब किक्सिन कराते भनौँ न, उहाँ नै हो। उहाँकै चेलाहरू जति नेपालमा जुन फुल कन्ट्याक्ट भनेर मैले भने फुल कन्ट्याक्ट भन्ने उत्पादन भएका छन् सब जगत गौतम चेला हुन् क्या। सबैका गुरु हुन्, सबै जगत गौतमका चेला हुन् सबै। म पनि जगत गौतम सिकाएँ, मलाई पनि जगत गौतम सिकाएको, म जगत गौतम सिकायो। त्यसैले गर्दा यो अब उहाँप्रति असन्तुष्ट भएपछि, आफू अब सक्षम भइसकेपछि अन्त विभिन्न हुन्छ नि, घरमा पनि अब एउटै घरमा 4 जना परिवार छन् भने, दाजु छन् भने एकै ठाउँमा बस्नु सकिँदैन। भाइ एउटा छुट्छ, अर्को छुट्टा, यो पनि खेलकुद विधामा यसै गर्दा धेरै भएको हो।
भनेपछि सङ्घहरू धेरै हुनुको कारण यही हो। त्यही हो। अनि सबै सङ्घका जति पनि खेलाडीहरू छन् होइन, तिनका गुरु जगत भौषण भन्नुभयो, तपाईँ आफै पनि एकदम। उहाँको चेला भन्नुभयो एकदम। होइन। उहाँ आफैले पनि अर्को सङ्घ चलाइराख्नु भएको छ नि होइन? चलाइरहनु भएको छ। उहाँले पहिल्यैदेखि त्यही सङ्घ चलाउनु भएको हो या पछि आएर हो? पहिला त एउटै सङ्घ थियो, अब अहिले पछि बिचमा चाहिँ अब अर्को सङ्घ खोल्नु भयो कि जस्तो लाग्छ मलाई, मेरो विचारमा होइन। हजुर। अब मसँग अहिले उहाँसँग म त्यति नजिक छैन, हजुर। अब धेरै वर्ष भयो उहाँसँग नजिक नभएको, त्यसले गर्दा अब त्यति म राम्रो छैन। भनेपछि अहिले सम्पर्क हुन त विशेष यो अवस्थामा विषम परिस्थिति छ होइन, त्यो कारण पनि होला। यो कारण पनि हो, र त्यस बिचमा पनि म आफ्नै व्यस्तताका कारणले पनि उहाँसँग अहिले सम्पर्क नभए धेरै भइसक्यो। भनेपछि अहिलेको अवस्थामा के देखिन्छ भने यो सबै विभिन्न सङ्घहरूलाई चाहिँ एकमुष्ट रूपमा सञ्चालन गर्ने एउटा भूमिका चाहिँ फुलकन्ट्या कराते महासङ्घले गर्नुपर्ने रहेछ। एकदम। अब अझ मैले त भन्छु के भने सबैलाई ऐन र विधि बनाएर सबै सङ्घहरूलाई एउटै सङ्घ बनाएर अब त्यो त्यसमा चाहिँ अब अगाडि सञ्चालन गर्न सक्यो भने एउटा खेलाडीको पनि भविष्य रहन्छ, एउटा प्रशिक्षकको पनि भविष्य रहन्छ। त्यसमा पनि मनमुटाव होला नि त। जसरी अहिले आफैलाई पद चाहेको कारण विभिन्न सङ्घहरू चाहिँ सुरुवात गरेको अवस्था छ। त्यही त मान्छे बिग्रिनु त्यही भएर लोभी र पापी भएपछि कि लोभी र पापी भएर बिग्रिनु क्या, मान्छेलाई लोभ चाहिएको छ होइन, पाप मन छ होइन, आँखा लोभी मन पापी भन्छ नि, यो कारणले गर्दा नै बिग्रियो क्या। सबैलाई आफू नै सर्वसर्वा मै हो भन्ने भएपछि बिग्रियो कि। नयाँ गठन हुनेको विषम परिस्थिति छ। यो महामारी पश्चात नेपाल सिन्केकुसिन कराते सङ्घको गन्तव्य के रहन्छ? अब यो सिन्केकुसिन कराते सङ्घको अबको यो कोभिड-19को पछिको कार्यक्रम भनेको हामी अब यो जुन हाम्रो साधारण सभा गर्नुपर्ने छ, यो 3 वर्ष कार्यकाल पुरा भइसकेको छ। 3 वर्ष कार्यकाल पछिको अब साधारण सभा अब यो निकट नै हामी गर्दैछौँ यो सक्न साथै। र अर्को दोस्रो भनेको जुन हाम्रो जुन अन्तर्राष्ट्रिय रेफ्री कार्ड आएको छ यो वितरण गर्नुपर्ने हो। 15-16 महिना भइसक्यो आएको चाहिँ कार्ड, तर यो कार्ड चाहिँ अब यो कोभिड-19 कारणले गर्दा हामीले वितरण गर्न सकिरहेका छैनौँ। अब सबै जिल्लाका अब खेलाडीहरूलाई रेफ्रीहरूलाई हामीले एकै ठाउँमा राख्नुपर्ने हुन्छ र वितरण गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अब हामी यो एउटा भव्य एउटा समारोह कार्यक्रम गरेर सबैलाई पाएक पर्ने ठाउँमा र पाएक पर्ने जिल्लामा हामी चाहिँ यो कार्यक्रम गरेर सब यो रेफ्री कार्डहरू वितरण गर्ने हामी मनस्थिति बनाएका छौँ। र हाम्रो यो लगभग सल्लाह हुँदैछ, यो कोभिड-19को न्यूनीकरण भइसकेपछि हामी यो कार्यक्रम अगाडि बढाउँछौँ। तपाईँ आफै खेलकुद क्षेत्रमा आबद्ध हुनुहुन्छ, सामाजिक कार्यमा पनि त्यत्तिकै भूमिका निर्वाह गरिराख्नु भएको छ। आफ्नो क्षेत्रमा चाहिँ त्यस्तो कुनै योजना छ ताकि म यो काम चाहिँ गरेरै छाप्छु होइन, र मेरो चाहिँ यो क्षेत्रले पनि यस्तो भूमिका चाहिँ दिए भनेर माग गरिरहेको अवस्था छ भन्ने तपाईँलाई त्यस्तो केही लागेको छ? यो सिन्केकुसिन कराते सङ्घ चाल्नाखेलले जुन विगतका वर्षहरूमा उपत्यकाव्यापी फुलकन्ट्या कराते प्रतियोगिता र नेसनल च्याम्पियनसिप प्रतियोगिता यो धेरै गर्दै आइरहेको छ। र यस चाल्नाखेल र यस दक्षिणकाली नगरपालिकालाई पनि यो देशभर चिनाउने काम भएको छ। र म अब मेरो एउटा इच्छा के छ भने अब यत्रो यो 2 दशक 3 दशक भइसक्यो यो खेलमा लागेको, अब जीवनै खेल भइसक्यो र एउटा दक्षिणकाली नगरपालिकालाई र एउटा चाल्नाखेललाई चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतमा चिनाउनको लागि एउटा ठुलो एउटा अन्तर्राष्ट्रिय एउटा फुलकन्ट्या कराते प्रतियोगिता गर्ने मेरो एकदम इच्छा छ। र म त्यो दक्षिणकाली नगरपालिकाको चाल्नाखेलमै ठ्याक्कै नभनौँ, दक्षिणकाली नगरपालिकाभित्र कहाँ पाएक पर्छ र कहाँ अन्तर्राष्ट्रिय स्तरको कहाँ चाहिँ त्यो टुर्नामेन्ट गर्दा राम्रो हुन्छ, खेलाडीलाई बस्ने बास त्यो के अरे खानपिनको सबै त्यो मिलाएर मलाई एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने ठुलो इच्छा छ। र यो यसले गर्दाखेरि यो दक्षिणकाली नगरपालिका चाल्नाखेल सबैलाई यो 10 नम्बर क्षेत्रलाई नै एउटा विश्वमा चिनाउने एउटा विचार छ र यो चिनाउने छु भन्ने एउटा एकदम इच्छा छ। हामी लगभग अन्त्यमा छौँ। यो भिडियो हेर्नुहुने खेलप्रेमी दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो दियालो पोस्टद्वारा प्रसारित भएको यो जुन खेलकुदको गतिविधिको विषयमा जुन यो उहाँले अहिले तपाईँले दिनुभएको इन्टरभ्यू छ यो चाहिँ सबैले हेरिदिनु होला र यसलाई सब्सक्राइब गरिदिनु होला। र सबैले यो सबैले हेर्नुहुन्छ उहाँहरूलाई म एकदम हेर्ने प्रति पनि आभारी छु र खेललाई पनि माया गर्नु होला र खेलाडीहरूलाई पनि माया गर्नु होला भन्दै म यो यहीँ सुझाव दिन चाहन्छु। मैले मेरो खेलाडीहरूलाई पनि भन्ने गरेका छु, मेरो अझै पसिनेरत खेलाडीहरूलाई र यो जुन यो कोभिड-19को
यो जुन महामारी परेको छ यो बेलामा अहिले हामी सबै एकै ठाउँ बसेर ट्रेनिङ गर्न सक्ने प्रशिक्षण गर्न सक्ने अवस्था छैनौँ र त्यसले गर्दा बिहान उठेर सबैजना आफ्नो तरिकाले व्यायाम गर्नु ट्रेनिङ गर्नु जुन गुरुले सिकाएका कुराहरू छन् त्यसलाई लिनु र अनि त्यो मनन गर्नु र ट्रेनिङ गर्नु मर्निङ वाक जानु तर सुरक्षित भएर मास्क लगाउनु साबुन पानीले हात मिची धुनु र सेनिटाइजर प्रयोग गर्नु र हुल हुल्दामा नजानु र भन्दै म मेरा खेलाडी र अन्य सबै देशवासी सबैलाई म अनुरोध गर्दछु यो कोभिड-19 को बेला आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। यो विषम परिस्थितिमा पनि यहाँले अमूल्य समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद। हस् धन्यवाद। हस् नमस्कार।